प्राइस भोल्युम र ट्रेन्डको बारेमा कुरा गर्न कोसिसमा छौँ हैन। जस्तै कि यो माथिको प्राइस भयो भने यो भोल्युम भयो र यसको ट्रेन्डको कुराहरू गर्ने कोसिस भएको भए होइन। जब हामीले यो भिडियोको कुरा गरिरहँदाखेरि यो यहाँनिरको एउटा पोइन्ट हेर्नुभयो भने 2000 को लेभल भनौँ न, यो 1800 यो कति भन्दाखेरि यो पोइन्ट भनौँ, यो चाहिँ नि प्रिभियस हाई हुनुपर्छ मेरो विचारमा लाग्छ। हो, यो लेभलबाट बजारको ग्रोथ भइरहेको थियो। ग्रोथलाई हामीले यहाँ क्यारी गर्न खोजिरहेका छौँ र ग्रोथ कन्टिन्यू भइरहँदाखेरि यहाँ लेभलमा माथि 3200, 27, 28तिर आइसकेपछि एउटा ट्रेन्ड टुटेको थियो। दौडिँदै गएको ट्रेन्ड रोकिएको थियो र अनि फल्स भएको थियो। फल्स चाहिँ नि यो जुन प्याटर्नमा भयो, यो जसरी खस्यो एकदमै सार्प फल भएको छ र सार्प फल चाहिँ नि 3 महिना 3.5 महिना बिचमा बजारले फेरि एकपल्ट के भयो भन्दाखेरि यो हामी रेन्जिङ फर्मेसन भनौँ अथवा बटम लगाउने कोसिसमा छ र यो बटम लाग्दैछ भनौँ, जुन चाहिँ नि यो पोइन्टको बटम, यो भनेको मतलब 3262, 52 कतितिरको, यो 3262तिरको हो अथवा 62 को 52, 3262तिर 60, 62तिरको यो बटम फर्मेसन भएको थियो। बटम जब फर्मेसन भयो, बटम चाहिँ नि त्यसपछि बटम फर्मेसन भइरहेको बेलाको हामी कुरा गर्ने कोसिसमा छौँ। अब यो 2560-62बाट 2260-62बाट जब बटम फर्मेसनको कुरा गरिरहँदाखेरि कस्तो कस्तो प्याटर्नहरू डेभलप भएर के भएको थियो भन्ने कुरा हामी जर्नलाइज कुरा गर्ने कोसिसमा भइरहेको भएर यो नै जब यहाँबाट यो कति भन्दाखेरि 3200बाट यो 2800, 2400, यो 10-2400तिर आइपुग्दाखेरि यसको यो ठ्याक्क यो माथिको एउटा लेभल थियो। अब मैले यो एउटा क्लियर कन्सेप्ट के गरिदिएको थिएँ भन्दाखेरि यो ठ्याक्क 50% थियो। यहाँ यो 3200 र यो 2400को 50% थियो। सो त्यसैले यो साइडमा करेक्सन माग्नु भनेको मूर्खतापूर्ण कुराहरू थियो भनेर जब भनिएको थियो र यहाँबाट हामीले बजार करेक्सन भनी मागिरहँदाखेरि बजारले यो ऱ्यापिड डाइरेक्सनमा फल्स हुनु स्वाभाविकै थियो। यसलाई जब हामी यहाँ करेक्सन मागिरहेका थियौँ भने यो ठाउँमा करेक्सन माग्नुपर्ने क्षेत्र थिएन। करेक्सन माग्नुपर्ने थियो भने यहाँनिर माग्नुपर्ने थियो। मैले यदि कोही पनि मान्छेले प्राइससितको कुरा गर्नु र प्राइससितको रिलेटेड कुरा गर्नुहुन्छ भने पनि करेक्सन चाहिँ नि यो क्षेत्रमा आउनुपर्ने थियो र यो लेभलबाट बजार बाउन्स हुनुपर्ने थियो। यदि मैले यो गलत छैन र मैले जानेको कुरामा यदि गलत छैन भने पनि यहाँबाट करेक्सन माग्नुपर्ने थियो। तर जुन ठाउँमा हामीले करेक्सन भन्यो त्यसको ऱ्यापिड फल नै थियो। यो कुरालाई मैले त्यसरी नै अवगत गराएँ हैन। अब यसलाई कसरी हेरौँ भन्दाखेरि जस्तो कि मैले अघि नै भनिसकेँ, यो माथिको हाम्रो प्राइसहरू थियो। यो प्राइसको जुन यो फर्मेसनहरू देखिरहनु भएको छ, प्राइस सही फर्मेसनमा छ र यसले केही कुराहरू देखाउन कोसिस गरिरहेको थियो भने यहाँबाट के भयो भन्दाखेरि हाई टुटेर डाउन आएको थियो। हो, यही कुरा हामी कसरी पढ्न सकिन्छ भन्दाखेरि यो भोल्युम भयो, तलको लेभल भयो भने यो प्राइस भोल्युम र ट्रेन्ड हो। हेर्नुभयो भने यसले प्रत्येकचोटि यो जुन भोल्युम इन्क्रिज हुँदाखेरि हाम्रो ट्रेन्ड पनि प्राइस र भोल्युम र ट्रेन्ड कस्तो थियो भन्ने कुरा यहाँ देखाइरहेको छ। यहाँनिर कन्फ्युजन थियो, कन्फ्युजन भयो। जस्तो कि जबसम्म यो बढ्न सकेन, यहाँबाट फेरि रेन्जहरू, यहाँबाट फेरि प्राइसहरू बढ्दै गएको थियो। योले एकदमै रिलेटेड के हुन्छ भन्दाखेरि यो तलको जुन हामीले रेट देखिरहनु भएको छ यो प्राइस भोल्युम र ट्रेन्ड हो। यो चाहिँ नि भोल्युम विथ प्राइससित नै भएको भएर ट्रेन्ड कस्तो हुन्छ भन्ने खालको कन्टिन्युटी देखाउँदै गर्छ। अब मैले यो भनिरहँदाखेरि यो यहाँनिर हेर्नुभयो भने 15 जुनमा के भयो, प्राइस चाहिँ नि रेड क्यान्डल फर्मेसन भएको थियो र प्राइस डाउन भएको थियो। भोल्युम पनि अब त्यसरी नै गइरहँदाखेरि हेर्नुभयो भने यहाँ पनि यसले एकदमै रिलेटिभली डाउन भइरहेको देखाइरहेको छ। यो तलको भोल्युम जस्तो सुकै आए पनि यो सानो सानो भोल्युमले कन्सन्ट्रेट हुन खोजिरहेको छ, त्यसले प्राइसलाई स्टेबिलिटी गर्न खोजिरहेको छ भने माथिको जुन ठुलो भोल्युमले चाहिँ के हुन्छ, भोलाटिलिटीहरू अथवा बायर सेलरको मोमेन्टहरू क्याच गर्न खोजिरहेको हुन्छ र त्यो चाहिँ नि हाम्रो ट्रेन्डमा तलकोले प्राइस भोल्युम र ट्रेन्डमा कस्तो देखिन्छ भन्ने खालको कुराहरू देखाइरहेको हुन्छ। यो तीनटै, यो प्राइससितको यो भोल्युम ट्रेन्डले चाहिँ नि पिभिटीले चाहिँ नि एकदमै राम्रो डाइरेक्सन दिन्छ भन्ने कुरा चाहिँ नि मलाई
लाग्छ हैन, मलाई लाग्छ र हामीले हेर्दाखेरि यो नै विचार गर्नु होला भन्ने हो। यहाँबाट जसरी के अरे प्राइस टुट्यो भनेर देखाइरहेको थियो, प्राइस माथि बढ्न सक्दैन भनेर देखाइरहेको थियो, अभियसली त्यही नै फर्मेसन भएको हो र यहाँबाट प्राइस ग्रेजुअली अप हुँदाखेरि पनि यहाँ पनि टुटेको हो र एक दुईचोटि बााउन्स हुन खोजेको र प्राइस डाउन फर्मेसन भएको हो। यो कुरा मैले भने हैन, यसरी नै यो कुराहरू हुन्छ भन्ने कुरालाई मैले यो भने हैन। यसमा अरू पनि हेरौँ न त, जस्तै कि यताबाट जानुभयो भने जस्तै कि के भन्नु भन्दाखेरि यो हामी त्यही प्रोसेस हो, त्यही प्रोसेसमा हामीले बटमिङ कसरी फर्मेसन भयो भन्ने खालको कुरामा हामीले यहाँ देखाइदिनु खोजेको हो। जस्तो यहाँबाट हेर्नुभयो भने यसले फर्स्ट बटमको कोसिस गरेको थियो, फर्स्ट बटम हुन क्यारी गर्न सकेन र डाउन आयो। अब चाहिँ फेरि बटमिङ भएको छ, यो बटमिङ भएको छ र यो हाम्रो डाइरेक्सनल हो। डाइरेक्सनल भनेको मतलब डाइरेक्सनल हो, जसले गर्दाखेरि एकदमै क्लियरिटी साथ के भनिरहेको छ भन्दाखेरि हामी बजारमा फर्क्यौँ भन्ने खालको कुराहरू यो जनाइरहेको छ। अब हामीले नन लाइफमा पनि हेर्नुभयो भने के देखिरहेको छ भन्दाखेरि नन लाइफको हामी कुरा सबै कुराहरू तिनीहरू नै हो हैन। जस्तो कि हामी सुरुदेखि यहाँदेखि नै भनौँ हैन, यहाँ चाहिँ एउटा लो फर्मेसन भएको थियो, यहाँ बजारको लो फर्मेसन भएको थियो, यो बजार बढेर यहाँ बााउन्स हुँदाखेरिको लो फर्मेसन भएको हो र यही बाटोबाट हामीले के सोचिरहेछौँ भन्दाखेरि यदि बजारमा बढ्छ भन्यो भने योलाई नै बेस लिएर बजार बढ्छ भन्ने खालको कुरा भइरहेको थियो र त्यसरी नै बजार एक चरण दुई चरण गर्दै यहाँबाट चाहिँ ग्रेजुअली अप भएको छ। यही कुराहरू यहाँबाट क्लियरिटी साथ देखिरहेको छ र यो प्रोसिड अप हुँदै गरेको प्रोसेसहरू र यो भोल्युम प्राइस भोल्युम ट्रेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि पर्सेन्टेज अफ प्राइस बढ्दाखेरि अथवा पर्सेन्टेज अफ प्राइस डाउन हुँदाखेरि भोल्युमको एसोसिएटेड मात्राहरू पनि यसमा आएको हुन्छ, कस्तो आउनुपर्छ भनेर र त्यो क्यालकुलेसन भएको भएर यो चाहिँ हामी अहिले यसको प्रोसेसको क्यालकुलेसनतिर नलागौँ, तर पनि यसले चाहिँ क्लियरिटी साथ के भनिरहेको हुन्छ भन्दाखेरि त्यो भोल्युमले कतिसम्म झार्न सक्छ, त्यो भोल्युमले र स्टेबिलिटी प्राइसहरू कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ क्लियरिटी भनिरहेको हुन्छ र त्यसले हामी बजार खसिरहँदाखेरि पनि जुन ठाउँमा त्यो टाइम प्राइसको ट्रेन्डको अनुसारको भोल्युमको पार्टिसिपेन्टमा एउटा स्ट्रेन्थ देखाउँछ। जस्तो कि मैले के भन्न खोजेको भन्दाखेरि यहाँ बढ्दै गर्दै जाँदाखेरि र यो कन्टिन्युटी भइरहेको भोल्युम र यहाँबाट डाउन भइरहेको बेलाको ट्रेन्ड र कन्टिन्युटी फल हुँदै गरिरहेको ट्रेन्डमा चाहिँ नि के हुन्छ भनेर भन्दाखेरि जस्तो कि यो ट्रेन्डमा यहाँनिर थियो भने पनि यो ट्रेन्डमा आउँदाखेरि यहाँबाट डाउन भएको प्रोसेसर हुँदै गरेको कि जब कि प्राइसको लेभल भन्नुभयो त यहाँसम्म आइपुगेको छ नि त, यो भनेको मतलब 10,000 चान्सुनसम्मको आइपुगेको छ। तर हामीले सुरुको 10,000 चान्सुनमा आइपुग्दाखेरि ट्रेन्ड त यहाँनिर थियो भनेर सबैलाई लाग्छ, त्योभन्दा त अहिलेको ट्रेन्ड त धेरै माथि छ, यो माथि छ भनेपछि अभियसली यो बजार यहाँबाट बाउन्स भएर फर्क्यो भने अभियसली यो बजारको यात्रा कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ मैले यो जनरलाइज गरिदिन कोसिस गरेको हो र यसमा क्यारी गर्नुभएको कुराहरू मैले प्रष्ट रूपमा के भनिरहेको छु भन्दाखेरि जहाँ जहाँ ग्रिन जहाँ जहाँ हरियो हुन्छ यो एउटा चाहिँ नि होलो क्यान्डल हो। यो यसको क्यान्डलको पर्फर्मेन्स अघि पनि मैले भनिसकेँ कि के अरे जस्तो यहाँ हेर्नुभयो भने पनि यो नन लाइफकै कुरा भइरहेछ। जब कि यहाँ बढिरहँदाखेरि अथवा ल नेप्सेमै यसमा एउटा कुरा के गरौँ भन्दाखेरि नेप्सेमा पहिला हेरौँ न त। नेप्सेमा यो ग्रिन देखिरहेको, यो ग्रिन मैले ग्रिन देखिरहेको छ किन अभियसली यो दुईटाको क्यान्डलको इफेक्ट हो क्या, यो दुईटाको यो क्यान्डलहरू भनेको चाहिँ नि डे इफेक्टमा भयो भने यो रातो थियो हैन, ओपनिङ माथि भएको थियो र क्लोजिङ त्योभन्दा तल आएको भएर रेड फर्मेसन भएको थियो। तर अघिल्लो दिनको तुलनामा यो को पर्फर्मेन्स हेर्ने हो भने अघिल्लो दिनभन्दा माथि भएको भएर यो हरियो हुनुपर्छ, कसरी देखिन्छ भन्ने खालको कुरामा मैले एकदमै ह्युमन साइकोलोजीसित इफेक्ट हुने, जस्तो कि ह्युमन साइकोलोजीसित के इफेक्ट भयो भन्दाखेरि बजार हरियो हुँदाखेरि पनि बजारमा बढ्दाखेरि पनि कसरी रातो क्यान्डल फर्मेसन भयो भन्ने खालको कुरामा यो जोडेर भनेको हो हैन। अघि म चाहिँ नि अघिकै पोर्सनमा जाऊँ, यहाँ हामीले के कुरा गर्न खोजिरहेको थियौँ भन्दाखेरि जब यहाँबाट त्यो के भन्छ
बजारको तलको यात्रा टुट्यो भनेर भनिरहेको छ भने जसरी यहाँनिरबाट जुन बेलामै हाम्रो माइक्रो फाइनेन्स चल्न के अरे माइक्रो फाइनेन्स नन लाइफ चल्न नसकेको त यो पिरियडदेखि नै हो। जब भन्नुभयो भने कतै 15 जुनदेखि नै माइक्रो फाइनेन्स चल्न छोडेको थियो। ल त्यसलाई अलिकता सपोर्ट यहाँनिर थियो भनौँ। यहाँनिरबाट त बजारले एकदमै ट्रेन्ड टुट्यो, डाइरेक्सन टुट्यो भनेर यहाँ देखाइरहेको थियो। हो, यो कुरालाई मैले जोडेँ होइन। र एकचोटि ल ग्रोथ आउन खोजेको र यहाँबाट फेरि यही लेभलमा यो प्राइसको स्ट्रक्चरल फर्मेसनको र प्राइसको एकचोटि माथि जाने त यो बजार खस्ने बेलामा पनि एउटा सपोर्टिङ रोलहरू दिन्छ भन्ने खालको कुराहरूमा यो भएको। यो चाहिँ नि बढ्न नसकेपछि यहाँबाट अभियसली सेल आउँथ्यो, सेल आएको हो होइन। यो कुराहरू अलि भास्ट पनि छ, अलि एडभान्समा कुराहरू हुने भयो। मैले यो कुरालाई यहाँ जोडेँ र अहिले चाहिँ नि मैले जनरली सजिलो इन्डिकेटरको कुरा गरिरहेको छु, पिबिटीले कसरी देखाउन सक्छ भनेर यो कुरालाई जोडिएको छ। र मैले त्यही भने जस्तो कि हाम्रो यसको प्राइसको स्ट्रक्चरल यही फर्ममा जुन दुईवटा लाइन देखिएको छ यो लाइनबाट नै प्राइस बढ्नुपर्ने हो, बढेको छ। त्यसैले यो प्राइसको यात्रा कहाँसम्म पुग्छ के हुन्छ भन्ने कुरामा अहिले मले भन्ने कोसिसमा गरिनँ होइन। अहिले यसलाई चाहिँ नि त्यस्तै यसमा पनि हेर्नुभयो भने यो पहिलाको लोलाई टिक्न कोसिस गरेको थियो, टिक्न सकेन र डाउनफल भएको हो, सबैमा आएको हो। यसले एकदमै राम्रो फरवर्ड पोस्टर त देखाएको थियो, तर दोस्रोचोटि आएर त्यही ठाउँमा ठोक्यो र भनिहालेँ यो स्ट्रक्चरल अघिको स्ट्रक्चरलको प्रोसेस र यसमा सेकेन्ड टाइमको स्ट्रक्चरल प्रोसेस पनि त्यही भयो अरे र प्राइस फर्किँदै गयो। मैले अब चाहिँ नि प्राइस बढ्ने चक्करमा छ यति जोडेँ होइन नन लाइफको। र अब हेर्नुभयो भने अब हामी के गरौँ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि चुज गरौँ। यो डेभलपमेन्ट ब्याङ्कमा पनि मैले के यो प्राइसको हेर्नु यहाँबाट प्राइस फर्मेसन डाउन भएको छ। एकैचोटि हेर्नुभयो भने कहाँबाट कस्तो खालको भइरहेको छ भन्ने कुरा यहाँ क्लियरिटी साथ किन प्राइस बढ्न सकेन, किन हामी ट्रेन्डबाट डाउन भयौँ भन्ने कुरामा चाहिँ नि एकदमै यो पिबिटीले एकदम राम्रोसित भन्न सक्छ भन्ने नै मलाई लाग्छ होइन। यो जतिको भनेको डाइरेक्सन विथ प्राइससितको कुरा गर्ने यो जतिको पावरफुल ट्रेन्ड चाहिँ नि मैले खासै भेट्दिनँ होला, सायद भेट्दिनँ होला। र मैले यो कुराहरू किन भन्न खोजिएको भन्दाखेरि हामी ग्रोअपको चक्करमा हुँदाखेरि कस्तो कस्तो खालको ग्रोअप हुनुपर्छ भन्ने खालको कुराहरू गर्न खोजिएको हो। जस्तो कि यहाँबाट यो रेन्जलाई ब्रेक गर्नलाई कन्सोलिडेट भएको हो प्राइसमा। यो चाहिँ नि के भइरहेको यो डाउनफलमै देखाइरहेको हो। अहिलेसम्म हामीले यसको यो पिबिटीको अरू पोर्सनको बारेमा अहिले कुरा गरिरहेका छैनौँ। यसका धेरै अरू एउटा आयाम पनि हुन्छ, डाइभर्जन पनि हुन्छ। डाइभर्जनको कुरा अहिले हामीले गरिरहेको छैनौँ र यही के भन्दाखेरि जर्नलाइज कुराहरू मात्र गरिरहेको भएर एकदमै के अरे कस्तो खालको प्राइसहरू र कहाँ चल्न सक्छ कि सक्दैन भन्ने ठाउँको कुरामा तपाईँले हेर्नुभयो भने क्यान्डलको पर्फर्मेन्स हेर्नु र त्यसलाई पर्फर्मेन्समा बढ्न नसकेको बढ्ने आधार हुन्छ र बढ्न तल आएपछि यो सर्ट योभन्दा यो सर्ट भयो भनौँ न, यहाँ टच भयो, योभन्दा यहाँसम्म सर्ट भयो र जब यो सर्टको पनि अर्कै थ्योरी हुन्छ होइन, सर्टको पनि हुन्छ। योबाट यो डाउनफल भएको हो। मैले डेभलपमेन्ट ब्याङ्कमा पनि अबको र्यालीहरू चाहिँ नि बढ्छ होला भनेर पनि, किन भन्दाखेरि यो ट्रेन्ड र यो भोल्युमको कुरा हेर्नुभयो भने पनि यो एभरेज भोल्युमको कमनमा छ र सबैमा गति आइरहेको भएर यसमा पनि गति आउँछ भन्ने कुरा मैले जोडेँ। अब हामी यो पोर्सनमा माइक्रो फाइनेन्सको पोर्सनमा छौँ। माइक्रो फाइनेन्समा पनि एप्लाई गरेको कुराहरू ती नै हुन्। जस्तो कि यो हामीले अहिलेको पोर्सनमा बजार डाउन भइसकेपछिको कुरामा हामी जोडिरहेका छौँ र डाउन भएपछि बजार बढ्न नसकेको आधारहरू के थियो भन्ने खालको कुराहरूमा यहाँ भन्न खोजिएको। जस्तो कि यहाँ हाम्रो अफ पोइन्टमा थियो, भोल्युम ग्रोथ थियो, अघिल्लो दिन साफ भोल्युम थियो र सेकेन्ड डे चाहिँ नि त्यसलाई क्यारी गर्न नसक्यो। माथि प्राइस त बढेको तर भोल्युमले सपोर्ट नगरेर यो चाहिँ नि डाउन भएको। यो दोस्रो दिनको कुरामा मैले यो जोडेँ होइन। पहिलो दिन साफ थियो, सेकेन्ड डे चाहिँ नि भोल्युमले सपोर्ट नगरेको भएर यसमा पनि यो क्लियरिटी साथ देखिरहेको छ। प्राइस र ट्रेन्डमा चाहिँ नि अब चाहिँ नि हामी ट्रेन्ड खस्यो है भनेर खालको देखाएको थियो। अनि
1-2 दिन बढ्न त कोसिस गर्यो, तर के भयो भन्दाखेरि यही कुराहरू हेर्दै जानुभयो भने जुन यो रेन्जको प्राइसलाई हेर्नुभयो भने यही रेन्जमा सपोर्ट लिएर बजारहरू खसेको छ। मैले यो जोडिरहँदाखेरि के हाम्रो यो पिबिटीले देखाउन सक्छ कि सक्दैन भन्ने खालको कुराहरू नै जेन्युन हुन्छ र हेर्नुभयो भने पक्कै पनि यसलाई यो माथिको भोल्युमलाई याद गर्नु होला। भोल्युम ग्रोथ आउने कोसिसमा छ, यो एभरेज भोल्युमभन्दा माथि आइपुगेको छ, भोल्युम आउने कोसिसमा छ, ग्रोथ आउने कोसिसमा छ, प्राइस पनि ग्रोथ आउने कोसिसमा छ। यहाँ यो कुराहरूमा यो जुन कर्भ फर्मेसन भएकोलाई याद गर्नु होला। यो एक दिनको कर्भले मात्र होइन, यहाँ चाहिँ नि अलिकता ग्रोथ भएको थियो, यहाँदेखि यहाँसम्मको लेभलमा भयो भने यहाँ पनि ग्रोथ देखाइएको छ क्लियरली। तर क्यारी के गर्न सकेन भन्दाखेरि जुन यो भोल्युममा सपोर्ट अर्को दिन नै यहाँनिर टुट्यो, ट्रेन्ड टुट्यो, यो कुरा नै यहाँ भनिएको हो हैन, देखाउन खोजिएको र स्पष्टसित यो जति धेरै हेर्दै जानुहुन्छ, इन्डिकेट गरेर हेर्दै जानुहुन्छ, त्यसमा धेरै कुराहरू थाहा हुँदै जान्छ। मैले यो जोडेँ। त्यस्तै अब यसमा अलि बेसिकली के भन्दाखेरि हामीले लो लाग्यो कि लागेनौँ भन्ने खालको कुराहरू जहिले पनि भइरहेको भएर पक्कै पनि बजारले यो फर्स्ट लोलाई यो नै लो सपोर्ट हुनुपर्ने थियो, भएन र सेकेन्ड टाइमको लो फर्मेसन भएको छ, यो लो सपोर्ट हुन्छ होला, मैले यो जोडिरहेछु। र यसमा अघि नै भनिसकेँ यो डाइरेक्सनल हो, डाइरेक्सनले पनि एकदमै हेर्दै जानुभयो भने क्लियरिटी डाइरेक्सनको कुराहरू एकदमै क्लियरली देखिन्छ। जस्तै कि यहाँबाट हेर्नुभयो भने यो प्लसमा थियो भने यो डाउनमा थियो, यो प्लसमा थियो, यहाँबाट एकदमै डाउनमा थियो। त्यस कारणले मैले के भनेको भन्दाखेरि यो डाइरेक्सन एकदमै पावरफुल डाइरेक्सन हो र डाइरेक्सनको हामीले सपोर्ट बेस के लिइरहेको छ भन्दाखेरि यो ब्ल्याक लाइनमा सपोर्ट लिन कोसिसमा छौँ र अझै यो दुईटा लाइनमा पनि यो मैले कन्फर्मेसनका सोर्सेसहरू के हुन् भन्ने खालको कुरामा यो जोडेको हो हैन। यो माइक्रो फाइनेन्सको कुरा यसरी नै भयो भने अब हामीले एउटा लाइफको हेर्छौँ। लाइफको हेरिरहँदाखेरि पनि लाइफको इन्डेक्समा हेर्नुभयो भने लास्ट टाइमको इन्डेक्समा लगभग 302 पोइन्टले बढेको छ र यो ठ्याक्क अघिल्लो कति दिन 3-4 दिन अगाडिको 5-6 दिन अगाडिको पोइन्टमा आएर ठोकिएको छ र यो बजारमा त्यही नै भइरहेको छ। जब कि लाइफले यहाँ एउटा हाई बनाएको थियो र सेकेन्ड हाईलाई हेर्नुभयो भने सेकेन्ड हाईको कुरा गर्नुहुन्छ भने जुन 9 देखि नै बजारमा लाइफको पनि यात्रा टुटेको छ भनेर यहाँबाट बिस्तार देखाउन कोसिसमा छ र अझै सानो एङ्गलमा कुरा गर्नु र सानो टाइम फ्रेममा कुरा गर्नुहुन्छ भने ल यहाँबाट बजार माथि जान नसकेर ओह्रालो लागेको हो र यो पिरियड भनेको जस्तो कि अगस्तको जुन कुरा गरिरहनु भएको छ, यहाँदेखि चाहिँ नि बजारले सार्प फल भनौँ न, यो लाइनबाट चाहिँ नि यो मैले मार्क गरिदिएको, किन यसलाई अलि फोकस गरेको, अलि धेरै किन चलेन र किन चल्छ भन्ने खालको कुरामा हुने भएर मैले यो लाइनलाई जब यसले डाउन यात्रा गर्यो त्यसपछिको हेर्नुभयो भने यो प्राइसहरू त्यही रेन्जमा छ क्या। प्राइसहरूको वाच रेन्जहरू 100-200 पोइन्टको रेन्जहरू चाहिँ नि वाच गर्नु नै पर्ने हुन्छ, किन हो त्यो रेन्जमा नै बाट बजार घर र तल आएको। यहाँ फर्स्ट नै थियो, सेकेन्डबाट बढ्न नसकेर यो यिनीहरू कुराहरू त हामीले धेरैपल्ट गरिसकेको भएर यो पटकको कुरामा त्यो गर्न खोजिएको होइन, यो पटकको कुराहरूमा कस्तो भयो भनेर भन्न मात्र खोजिएको र अब बजारमा फर्किने क्रममा छ र यो पिबिटीले पनि त्यही भनिरहेको छ। भोल्युम चाहिँ नि एकदमै लो आएको छ भनौँ न, जहाँबाट हेर्दै जानुभयो भने भोल्युम डिक्लाइन भइरहेको भोल्युमहरू अब केही गरेर बिस्तार प्लस हुँदै जान्छ। जस्तो कि यतातिरको लेभलमा हेर्नुभयो भने भोल्युम यतातिर आउँदाखेरि डिक्लाइन थियो एकदमै, जुन फर्मेसन हेर्नुभयो भने स्ट्रक्चरल फर्मेसन हेर्नुभयो भने यो एकदमै कमन थियो भने यहाँबाट बिस्तारै ग्रेजुअली अप भएको छ। ग्रेजुअली अप भएपछि बिस्तारै भोल्युम के अरे यो डाइरेक्सन क्लियर भएको छ। डाइरेक्सन पिबिटीसित यो प्राइसको रिलेसन हुन्छ भने अब यो भोल्युमले अनि जुन कुराहरू देखाउन खोजिएको थियो मैले यो कुरालाई अघि पहिला पनि भनिसकेँ र अब आएर हामीले यही कुरामा पनि लाइफ इन्डेक्समा पनि हेर्नुभयो भने नियरली बटम लागिसक्यो भन्ने नै कुराहरू देखाइरहेको छ एभरेजमा। अब यसको प्रोसिडरहरू छ, जस्तो कि यसको फर्स्ट पोइन्ट भनेको 14,500 भन्दा माथि पुग्यो भने चाहिँ नि होपफुल्ली
अब चाहिँ नि हामीले वर्कआउट गर्न सकिन्छ भन्ने खालको कुरा हो। वर्कआउट गर्न सकिन्छ 14,500 यसको लेभलहरू छन् 15,500 भनौँ न। यो लेभलहरू बिस्तार यिनीहरू पनि के भन्दाखेरि के अरे ग्रेडेड भएर यिनीहरू पनि अलि चेन्ज हुँदै जान्छ। मैले यो क्लियर डाइरेक्सनको कुरा अघि नै भनिसकेको भएर त्यसरी नै फिल गरेर हेर्नुभयो भने पनि यो बुझिन्छ। अब त्यसपछि आएर ब्याङ्किङ एउटा हेरौँ। ब्याङ्किङमा पनि ल यो डाइरेक्सनमा हेर्नुभयो भने पनि ब्याङ्किङ पनि अब प्लस भोल्युममा आइरहेको, प्लसमा आउने चक्करमा छ। लो लगाएको छ, लोलाई कन्फर्म गरिदिइरहेको छ। फर्दर टाइमिङ बिङ लो चाहिँ नि कन्फर्म हुँदै जान्छ। मैले यो कुराहरू जोडेँ। अनि अब हामीलाई यसको पनि यही हो, सपोर्टिङ लेभल यही 1700 भनौँ, 1780, 90 अथवा 1800को लेभललाई जब ब्रेक गर्छ त्यसपछि हामी यसमा पनि एकदमै राम्रो ग्रोथहरू देखिन्छ भन्ने कुरा भयो। र त्यही कुराहरू यहाँ जोडिरहेको हो। यो चाहिँ नि हामीले ट्रेडिङ गर्नको लागि बनाइएको प्याटर्नहरू भावेर यसलाई हामी यो दुइटाको बिचमा हामी ट्रेडिङलाई कसरी लिएर गर्छौँ र के कुराहरू हुन्छ भन्ने खालको कुरा हो। यो अलि एडभान्स नै पर्पोज भएर हामी मोर डिफाइन गर्ने चक्करमा यो बनाएको भयो। त्यही हो ब्याङ्किङको मैले कुरा गरिरहँदाखेरि अघि जसरी कुरा भइरहेको थियो र त्यही कुरामा अब ट्रेन्ड भोल्युमलाई पनि सपोर्ट गर्छ भन्ने नै मैले यो जोडेँ। र अघि कुरा जसरी हामी क्लियरिटी साथ भनिएको थियो र त्यही हो। यो पिभिटीलाई अलि राम्ररी फोकस र पावरफुल साथ हेर्नुभयो भने पक्कै पनि आफ्नो स्क्रिपहरूमा लगाएर हेर्नुभयो भने पनि क्लियरिटी साथ देखिन्छ। र यो कुरालाई भन्दै आजको सेसन यहीँ इन्ड गरौँ। धन्यवाद। भिडियो हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि पावरफुल भिडियोहरू ल्याउनेछौँ। त्यसैले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।